हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटाहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। कोरोना भाइरस कोभिड-19 महामारीका रूपमा विश्वभर फैलिएको वर्ष दिनभन्दा बढी भइसकेको छ। कोरोना रोकथाम गर्न मद्दत गर्ने केही भ्याक्सिन प्रयोगमा आएका छन्। केही देशले आम मानिसलाई भ्याक्सिन लगाउने अभियानलाई तीव्रता दिइरहेको समयमा कोरोना भाइरसको नयाँ स्वरूप देखा परेको छ। नयाँ भाइरसको संक्रमण युरोपबाट अमेरिका र एसियामा आइपुगेको छ। कोरोना भाइरसको नयाँ प्रजातिको उच्च जोखिममा नेपाल पनि रहेको छ। बेलायतबाट सुरु भएको नयाँ भाइरस पछिल्ला दिनमा छिमेकी मुलुक भारतमा पनि देखिएपछि नेपाल थप जोखिममा रहेको हो। आज हामीले यसबारे चर्चा गर्नेछौँ। आज हामीले समेट्ने अर्को विषय हो हाड जोड्ने रोगबारे। हाड जोड्ने रोग आजकल वृद्ध अवस्थामा मात्र होइन, हरेक उमेर समूहका मानिसहरूलाई हुने गरेको पाइन्छ। दुर्घटनाबाट हुने हाड जोड्नेको समस्या पनि झन् उस्तै छ। हाड जोड्ने समस्याबाट बच्ने उपायहरूबारे पनि आज हामीले चर्चा गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे पनि विज्ञको सुझाव प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना भाइरस कोभिड-19 महामारी विश्वभरि फैलिएको वर्ष दिनभन्दा बढी भइसकेको छ। यसको रोकथाम गर्न मद्दत गर्ने केही भ्याक्सिन प्रयोगमा आएका छन्। केही देशले आम मानिसलाई भ्याक्सिन लगाउने अभियानलाई तीव्रता दिइरहेको समयमा कोरोना भाइरसको नयाँ स्वरूप देखा परेको छ। नयाँ भाइरसको संक्रमण युरोपबाट अमेरिका र एसियासम्म आइपुगेको छ। कोरोना भाइरसको नयाँ प्रजातिको उच्च जोखिममा नेपाल पनि रहेको छ। बेलायतबाट सुरु भएको नयाँ भाइरस पछिल्ला दिनमा छिमेकी मुलुक भारतमा पनि देखिएपछि नेपाल थप जोखिममा रहेको हो। कोरोना भाइरसको नयाँ प्रजातिको उच्च जोखिममा नेपाल पनि रहेको छ। केही दिन अघि बेलायत हुँदै नेपाल फर्किएका 5 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यद्यपि उनीहरूमा देखिएको कोरोना नयाँ प्रजातिको हो या होइन भनेर पुष्टि भइसकेको छैन। नयाँ कोरोना भाइरस पहिलेको कोरोना भाइरस भन्दा तीव्र गतिमा सर्ने गरेको अध्ययनले पुष्टि गरेको छ। चिकित्सकका अनुसार नयाँ स्वरूपको भाइरस कडा प्रकृतिको भने होइन। नयाँ स्वरूपको कोरोना भाइरस तीव्र गतिमा फैलन्छ। भारतसँगको खुल्ला सिमानाका कारण नेपाल जोखिममा छ। नयाँ स्वरूपको कोरोना भाइरस छिट्टै सर्ने भएकाले नियन्त्रण गर्न गाह्रो हुने विज्ञहरूले बताएका छन्। यसले मानव जीवनको यो महामारीमा थप चुनौती थपेको छ।
यो चुनौती भाइरस विरुद्ध भ्याक्सिनको निर्माण गरेको कम्पनीमाथि पनि छ। भाइरसको नयाँ स्वरूप संक्रामक देखिए पनि पहिलेको भन्दा कतिको घातक छ भन्ने तथ्य भने अझै प्राप्त भइसकेको छैन। हाल नेपालमा पनि सरकारले बेलायतबाट आवत जावत बन्द गरेको छ। हामी यदि बाहिरबाट आएका छौँ भने हामीहरूले चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको यदि हामी बाहिरबाट आएको व्यक्ति को हामी सम्पर्कमा छौँ र यदि ऊ पोजिटिभ भएको छ भने पनि उसको सम्पर्कमा भएका भेटेका मान्छेले चाहिँ हामीले चाहिँ परीक्षण गर्नु पर्यो। तेस्रो कुरा भनेको जसलाई लक्षण देखिन्छ, जस्तो चाहिँ अब ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु, अथवा एउटा टिपिकल लक्षण के छ भने कोरोना हो कि होइन भन्नको लागि यदि स्वाद र गन्ध दुवैमा अथवा स्वाद र गन्धमध्ये एकमा यदि चाहिँ हरायो भने त्यो अवस्था चाहिँ हामीले चाहिँ पिसिआर टेस्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। स्वाब दिइसकेपछि हामी चाहिँ आफ्नै घरमा अथवा चाहिँ आफू बसेको ठाउँमा हामी क्वारेन्टिनमा बसे जस्तो गरेर हामी चाहिँ कसैसँग नभेट्ने। यदि चाहिँ हामी चाहिँ घरबाट बाहिर निस्किन पर्यो भने जस्तो चाहिँ सही तरिकाले चाहिँ मास्क लगाउने, ग्लोभ्स लगाउने, चस्मा लगाउने, अनि त्यसपछि व्यक्तिगत दूरी चाहिँ कायम गर्ने, हात चाहिँ सेनिटाइज गरिरहने, त्यो गरेर चाहिँ हामी चाहिँ रिपोर्ट आउने बेलासम्मको लागि सेल्फ क्वारेन्टाइनमा चाहिँ हामी बस्नुपर्ने हुन्छ। पोजिटिभ भएको छ भने जब चाहिँ हामीलाई फोन आउँछ त्यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने तीनटा चाहिँ उपाय हुन्छ। एउटा कुरा भनेको हामी चाहिँ जस्तो चाहिँ होम आइसोलेसनमा बस्नको लागि, जस्तो हाम्रो चाहिँ छुट्टै फ्ल्याट छ अथवा छुट्टै घर छ हामी भने त्यो अवस्था चाहिँ हामी चाहिँ होम आइसोलेसनमा बस्नु चाहिँ राम्रो हुन्छ। यदि चाहिँ हामीलाई होम आइसोलेसनमा बस्ने चाहिँ वातावरण छैन अथवा हामीले एउटा अथवा दुईवटा कोठा लिएका छौँ, धेरैजना परिवार छौँ भने दोस्रो विकल्प भनेको हामी आइसोलेसन केन्द्रमा जाने र हामीले चाहिँ ओडासँग सम्पर्क गर्ने अथवा चाहिँ हामीलाई जसले फोन गर्नुहुन्छ उहाँसँग सम्पर्क गर्ने र आइसोलेसन केन्द्रमा जाने। र तेस्रो भनेको यदि हामीलाई कडा लक्षण देखिएको छ भने त्यो अवस्थामा हामीहरू चाहिँ हस्पिटल नजाने। यसरी चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ। र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी परिवर्तन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ। र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित
आहार विहार गर्ने अनि जाँड रक्सी सिगरेट खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसियल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ। र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ। र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3 वटा कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज, व्यायामको आवश्यकता पर्छ, एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज, जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएकै कुरा हो। र सबै अरू रोग, नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ, त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन। स्पेसली चाउचाउ, अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोगलाई रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र हात धुने, टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन, अलिक स्वस्थ रहनको लागि कोभिडबाट बच्न पनि एकदमै जरुरी छ। हाड जोड्ने रोग आजकल वृद्ध अवस्थामा मात्र होइन, हरेक उमेर समूहका मानिसलाई हुने गरेको पाइन्छ। बालबालिका, युवा, प्रौढ र ज्येष्ठ नागरिकहरूमा हाड जोड्ने समस्या झन् भइरहेको छ। दुर्घटनाबाट हुने हाड जोड्नेको समस्या पनि झन् उस्तै छ। अन्य समयमा भन्दा जाडोयाममा हाड जोड्नेका बिरामी बढ्ने गर्दछन्। हाड जोड्ने समस्याबारे बच्ने उपायहरूबारे स्वास्थ्य संवाद अबको क्रममा। शरीरका हाड जोड्ने दुख्नु अहिले आम समस्या नै बनेको छ। यो समस्याले मानिसलाई शारीरिक रूपमा
असर त गर्छ नै, दीर्घकालीन समस्या समेत निम्ताइरहेको छ। चोर्नी दुख्ने समस्यालाई समयमै ख्याल नगर्दा दीर्घकालीन रोग बन्न पनि सक्छ। हाड जोर्नी रोग आजकल वृद्ध अवस्थामा मात्र होइन, हरेक उमेर समूहका मानिसहरूलाई हुने गरेको पाइन्छ। बालबालिका, युवा, प्रौढ र ज्येष्ठ नागरिकहरूमा हाड जोर्नी समस्या झन् बढ्दै गइरहेको छ। दुर्घटनाबाट हुने हाड जोर्नीको समस्या पनि झन् उस्तै छ। अन्य समयमा भन्दा जाडोयाममा हाड जोर्नीका बिरामी बढ्ने गर्छन्। जाडो मौसम बाथ रोगीका लागि कष्टकर समयका रूपमा लिन सकिन्छ। हाड जोर्नीको समस्याबाट बच्न स्वस्थ जीवनशैली अपनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। ढाडलाई सिधा राखेर सही तरिकाले बस्ने, धेरै भारी सामान नउठाउने, कपडा र जुत्ता सजिलो खालको मात्र लगाउने आदि सामान्य कुराहरूको सावधानी अपनाउन सकेमा पनि हाड जोर्नी सम्बन्धी समस्याबाट बच्न सकिने विशेषज्ञहरूको भनाइ छ। हाड जोर्नी सम्बन्धी समस्या र समाधानबारे हाड जोर्नी रोग विशेषज्ञसँग हामीले संवाद गरेका छौँ। यो पछिल्लो समयमा मानिसहरूमा ढाड दुख्ने, कम्मर दुख्ने, गर्दन दुख्ने अथवा जोर्नी दुख्ने शरीरका दुखाइहरू बढी भए भन्ने सुन्नमा आइरहेको छ। यो टेस्ट धेरै गरेर धेरै देखिया हो या साँच्चै नै बढेको हो? यसको कारण के हो? विशेषतः पहिलाभन्दा अहिले मानिस अलि इनएक्टिभ बढी भएको छ हैन। पहिला मान्छेहरू बाहिर आउटडोर एक्टिभिटी बढी गर्ने, इन्डोर एक्टिभिटी कम गर्ने हुन्थ्यो भने अहिले चाहिँ ठ्याक्कै अपोजिट भएको, ठ्याक्कै उल्टा भएको छ। जुन चाहिँ घरभित्र गर्ने कामहरू बढी गर्ने, मोबाइल चलाउने, टिभी हेर्ने, कम्प्युटरमा इन्टरनेट चलाएर बसिराख्ने दिनभरि हैन। फिजिकल कामहरू गाउँमा जस्तै खेतीपाती पनि इभन गाउँमा पनि खेतीपाती गर्नु सट्टा मान्छे कोठाभित्रै बसेर नै हैन नेट चलाएर यस्तो टिकटकहरू बनाएर यसरी नै बढी बस्ने कारणले यो जुन समस्याहरू बढी देखिएको जस्तो मलाई लाग्छ। त्यो रियल नै त्यो समस्या बढेकै हो? हजुर, बढेकै हो। यो कस्ता खालका व्यक्तिहरू जस्तै कुन उमेर समूहका व्यक्तिहरूमा बढी देखिएको छ अहिले? अनि यो हरेक उमेर समूहमा चाहिँ आफ्नै किसिमको रोगले असर गर्ने हुनाले यो समस्या देखिन्छ। जस्तै अब यङ मान्छे छ, स्पोर्ट्सहरू खेल्ने छ भने उसमा त्यो ढाडको मसलहरू तन्केर अथवा च्यात्तेर एक्स्ट्रा भारी उठाउने मान्छे छ भने पनि सेम ढाडको जुन जोइन्टहरू हुन्छ, जोइन्टहरू सरेर यस्तो यस्तो समस्याले गर्दाखेरि ब्याक पेन हुन्छ भने ओल्ड एजमा जुन वृद्ध अवस्था हुन्छ, वृद्ध अवस्थामा चाहिँ हड्डी खिएर हैन तपाईँको ढाडमा ट्युमरहरू भएर अथवा इन्फेक्सन भएर अथवा चाहिँ ढाडको मांसपेशी सबै सुकेर यो सबै कारणले चाहिँ ब्याक पेन, ढाड दुख्ने समस्या हुन्छ। हजुर, यो हड्डी खिने भनेको चाहिँ वृद्ध अवस्थामा मात्रै हुन्छ कि या यङ एजमा पनि हुनसक्छ? अनि यङ एजमा पनि अब हाइपर मेटाबोलिक स्टेट छ भने हैन कुनै कुनै रोगहरू हुन्छ जसले गर्दाखेरि शरीरको चाहिँ मेटाबोलिजम बढाइदिन्छ। त्यस्तो अवस्थामा चाहिँ छिटै पनि खिन सक्छ है। अब जस्तै ट्युमरहरू भयो, क्यान्सरहरू भयो, यस्तो अवस्थाहरू अथवा ट्युबरकुलोसिस टाइपको क्षयरोग टाइपको इन्फेक्सनहरू भयो भने त्यसले चाहिँ ओभरअलै एफेक्ट गरेर हैन अब हड्डी खियाउन सक्छ। अब हड्डी खिने र हड्डी मक्किने दुईटा अवस्था हुन्छ प्रायः हैन। अब हड्डी मक्किने भनेको चाहिँ जुन सामान्यतया अब यङ मान्छेको अब 30 वर्षको कोही व्यक्ति छ भने उसको हड्डी चाहिँ ढुङ्गा जस्तो हुन्छ हैन। त्यो ढुङ्गा जस्तो हड्डी चाहिँ मक्किँदै गएर उमेर ढल्दै गएपछि 70 वर्षको जब ऊ हुन्छ उसको हड्डी चाहिँ चुनढुङ्गा जस्तो, चक जस्तो भइदिन्छ। त्यो प्रक्रियालाई अस्टियोपोरोसिस भनिन्छ हैन। त्यो भनेको चाहिँ हड्डी मक्किने एउटा रोग भयो। हड्डी खिने भनेको चाहिँ जेनरली हड्डी खिने होइन कि जोर्नी खिने हो हैन। जोर्नीहरू जस्तै घुँडाको जोर्नी भयो, घुँडाको जोर्नीमा चाहिँ हड्डीको एन्डमा कुरकुरे हड्डी हुन्छ। त्यो कुरकुरे हड्डी चाहिँ धसिँदै गएर दुईटा जोर्नीमा दुईटा हड्डी चाहिँ धसिँदै गएर त्यो कुरकुरे हड्डी पातलो हुँदै जाने प्रक्रियालाई चाहिँ जोर्नी खिने भनिन्छ। खासै मान्छेहरू मिसकन्सेप्सन हुन्छ हैन। हड्डी खिने भन्छन्, हड्डी चाहिँ मक्किँदै जाने हो, जोर्नी चाहिँ खिँदै जाने। ए हजुर, यी कारणहरूले अहिले चाहिँ दुखाइ बढी भएको देखिराखेको छ। अब यो पहिला अब जस्तै पहिला मान्छेहरू फिजिकल्ली हैन अब फिजिकल्ली अलि बढी नै एक्टिभ हुन्थ्यो होला नि। अहिले धेरै सेडेन्ट्री भन्छ, सेडेन्ट्री लाइफस्टाइलमा धेरै गइरहेका छन्। सेडेन्ट्री भनेको चाहिँ अब अघि जब मैले भने जस्तै कोठाभित्रै बसिराख्ने हैन, मोबाइलमै झुन्डिराख्ने, ल्यापटपमै झुन्डिराख्ने, टिभी नै हेरिराख्ने हैन, एक्टिभिटी नगर्ने। किनभने शरीरमा के छ भन्दाखेरि हाम्रो शरीर भगवानले यस्तो बनाइदिनु भएको छ कि जति एक्टिभिटी गर्यो, जति काम गर्यो त्यति राम्रो हुने। जस्तै जोर्नी पनि जति मुभमेन्ट गर्यो त्यति त्यहाँको फ्लुइडहरू जुन त्यहाँ जोर्नीको जेली जस्तो फ्लुइड हुन्छ त्यो पानी चाहिँ सर्दै जाने, त्यहाँको कुरकुरे हड्डीलाई न्युट्रिसन पाइराख्ने हुन्छ हैन। तपाईँको हड्डी पनि एज अ होल जति हिँड्यो त्यति जस्तै मोबिलाइज हुने, त्यहाँको क्याल्सियम मोबिलाइज हुने, आफूले खाएको क्याल्सियम पनि हड्डीमा पुग्ने हैन। प्लस अब जुन किडनीबाट पनि क्याल्सियम एब्जर्प्सन हुन्छ त्यो सबै प्रक्रिया चाहिँ बढ्दै जाने त्यो हुन्छ। तर जति
अल्छी भयो, जति ऊ बस्यो त्यति यो प्रक्रिया हुन पाउँदैन होइन। त्यसले गर्दाखेरि हड्डी खिने प्लस हड्डी मक्किने दुइटै समस्या बढ्न सक्छ। हजुर, यो चिसो मौसममा चाहिँ हड्डी दुख्ने या जोर्नी दुख्ने धेरै भयो भन्ने हामी सुनिरहन्छौँ होइन। यो चिसो मौसम र जोर्नीको सम्बन्ध छ त्यस्तो कुनै? छ। चिसो मौसममा नर्मली जुन हड्डीको मक्किने खिने जुन भन्यो नि होइन, यो खिनेमा चाहिँ बढी असर हुन्छ होइन। जस्तै बाथ रोग छ भने अथवा युरिक एसिडको समस्या छ भने त्यसले चाहिँ जोर्नीभित्रको एउटा तत्त्व हुन्छ, त्यो तत्त्व सुन्निएर बसेको हुन्छ। सुन्निएर बसेको तत्त्वलाई चाहिँ चिसोले झन् त्यसलाई खुम्चाइदिने, खुम्चाएको कारणले चाहिँ बढी दुख्ने प्लस मसल पनि सबै अक्रक्क परेर अररो भएर जान्छ होइन। अररिएपछि झन् बढी दुख्ने समस्या आउन सक्छ। भनेपछि जाडो मौसममा चाहिँ विशेष ख्याल गर्नु चाहिँ पर्यो। हजुर, जाडो मौसममा चाहिँ विशेष ख्याल कुन हिसाबले गर्नु पर्यो भन्दाखेरि जोइन्टहरू चलाइराख्नु पर्यो, मुभमेन्टहरू गरिराख्नु पर्यो। जुन नियमित मर्निङ वाक लगायत फिजिकल एक्सर्साइजहरू हुन्छ, आफूले सामान्यतया गरिरहने एक्सर्साइजहरू हुन्छ, त्यो एक्सर्साइजहरू चाहिँ गरि नै राख्ने, स्ट्रेचिङहरू गरि नै राख्ने होइन। जाडो हो भनेर सिरक ओढेर गुम्म परेर मात्र नबसिराख्ने होइन। अनि अर्को कुरा के छ भन्दाखेरि चिसोमा धेरै एक्सपोज नहुने होइन। जाडो महिनामा जस्तै मोजा लगाउने, पन्जा लगाउने होइन, इनर ट्राउजर्सहरू हुन्छ, ट्राउजरहरू लगाउने, हिटर ताप्ने अथवा आगो बालेर ताप्ने, एकदम जाडोमा कठ्याङ्ग्रिएर चाहिँ बस्नु हुँदैन, किनभने त्यसले रोगमा झन् नकारात्मक असर पार्न सक्छ होइन। स्पेसली जुन बाथ रोगहरू भयो होइन, बाथ रोग, युरिक एसिडको समस्या, यस्तो समस्याहरूलाई चाहिँ बढी नै यसले नकारात्मक असर पारेको देखिन्छ। भनेपछि त्यस्ता रोग भएका व्यक्तिहरूले त विशेष रूपमा बस्नु परि नै हाल्यो, अरूले पनि सामान्यतया बस्नु, अरूले पनि चिसोबाट जोगिने होइन। अब जेनरली के टेन्डेन्सी हुन्छ नि, मान्छेहरूको चिसोमा पनि चिसो खाइदिने पनि टेन्डेन्सी हुन्छ होइन। जस्तै कोकहरू भयो अथवा बियरहरू भयो, यस्तो चिजहरू खाने टेन्डेन्सी हुन्छ कतिपय मान्छेको होइन। त्यस्तो चाहिँ गर्नु भएन है, किनभने त्यसले झन् नै अब नर्मल मान्छेलाई पनि अब युरिक एसिडको लेभल बढाइदिने। जस्तै युरिक एसिड घट्ने कसरी हो भन्दाखेरि आफूले जुन प्रोटिन खाइन्छ, प्रोटिन भएको तत्त्वहरू जस्तै रातो मासु, गेडागुडी अथवा सामान्य जे कुरा खाँदा नि सबै चिजमा प्रोटिन हुन्छ। त्यो प्रोटिन चाहिँ रगतमा गएर युरिक एसिड बन्ने हो होइन। अनि युरिक एसिड चाहिँ नर्मली तपाईँको पिसाबबाट जाने हो कि होइन। अब जाडो महिनामा मान्छेले पानी नै खाँदैनन् होइन, पानी खाने कम गर्छन्। पानी खान कम गएपछि पिसाब पनि गर्ने प्रक्रिया कम हुन जान्छ। त्यसले गर्दाखेरि शरीरमा युरिक एसिड चाहिँ जम्मा हुँदै जाने होइन। जम्मा भएपछि त्यो गएर पछि जोर्नीमा गएर बस्ने, जोर्नी सुन्नाउने, जोर्नी दुख्ने, यो सब समस्याहरू ल्याउन सक्छ होइन। त्यही भएर जाडो महिनामा अर्को मैले भन्न छुटाएको कुरा चाहिँ तातो पानी चाहिँ होइन, चिसो भन्दा पनि तातो पानी चाहिँ खान छुटाउनु भएन। मान्छेले जाडो भयो भनेर पानी खान अलिक कमै खान्छन् होइन। त्यही कारणले चाहिँ तातो पानी चाहिँ अलिक खाइराख्ने, मिनिमम पनि 3-4 लिटर चाहिँ खानुपर्छ। यो डाक्टर साहब, यो हड्डी फुटेर या हड्डीमा चोट लागेर मान्छे मर्ने भन्ने चाहिँ हुँदैन क्या त्यस्तै? अनि यस्तो हुन्छ हेर्नुहोस्, यसमा पनि 2-3टा चिज छ होइन। अब हड्डी कुन हड्डी फुटेको छ होइन। अब जस्तै हातको सामान्य सानो हड्डीहरू फुटेको छ भने त्यसले त्यति असर गर्दैन है। तर तपाईँको जुन मेजर हड्डी हुन्छ, जस्तै फिलाको हड्डी होइन, यो तल पिँडुला नजिकैको ठुलो मेजर नली हड्डी जुन हुन्छ, यो फुट्दाखेरि चाहिँ जस्तै मेजर एक्सिडेन्ट भएको छ, हड्डी फ्र्याक्चर भएको छ भने चाहिँ त्यो हड्डीभित्रको जुन बोसो हुन्छ होइन, त्यो बोसो चाहिँ रक्तनलीमा पुग्न जान्छ होइन। कतिपय केसमा, सबैमा हुन्छ भन्ने छैन, कतिपय केसमा एकदम रेयर नै हो, 1 to 2% केसेसमा चाहिँ तपाईँको त्यो हड्डीभित्रको बोसो चाहिँ रक्तनलीमा छिर्छ। रक्तनलीमा छिरेर चाहिँ त्यो गएर अल्टिमेटली फोक्सोमा गएर फोक्सोको मेन जुन रक्त सञ्चार गर्ने जुन आर्टरी हुन्छ, धमनी हुन्छ, त्यसलाई ब्लक गरिदिन्छ। त्यो ब्लक भएपछि मान्छेको श्वास प्रश्वासमा प्रब्लम भएर इन्स्ट्यान्ट डेथ पनि हुनसक्छ है। इन्स्ट्यान्ट डेथ अथवा 2-3 दिनमा नै एकदमै छाती खराब भएर भेन्टिलेटरमा राखेर होइन एकदमै नाजुक अवस्था पनि आउन सक्छ। भनेपछि हाम्रो हड्डीको बिचमा चाहिँ बोसो हुन्छ। हजुर, हड्डीको बिचमा जुन नली हुन्छ, त्यो नलीमा चाहिँ अब रक्तमासी भनौँ न भित्रपट्टि होइन, बोन म्यारो भन्छौँ हामी। बोन म्यारो सँगसँगै चाहिँ तपाईँको फ्याट पनि हुन्छ कि होइन, बोसो पनि हुन्छ। त्यो बोसो चाहिँ फ्र्याक्चर भएपछि रक्तनली पनि ड्यामेज भएको हुन्छ अनि रक्तनली भित्र पसेर त्यो चाहिँ डल्लो बन्छ कि ठुलो बिस्तारै वरिपरिको सानसानो डल्लोहरू, सानसानो फ्याटको कणहरू मिलेर ठुलो डल्लो भएर फोक्सोमा गएर ब्लक गर्न सक्छ होइन। अब त्यसलाई चाहिँ फ्याट इम्बोलिजम भनिन्छ है, हाम्रो मेडिकल टर्ममा फ्याट इम्बोलिजम भनिन्छ। त्यस्तो भएर पनि हड्डीको फ्र्याक्चरमा, मेजर हड्डी जस्तो यो नली हड्डीहरूको फ्र्याक्चरमा चाहिँ यो रिस्क चाहिँ समस्या हुन्छ। हजुर, जस्तै स्पाइनल इन्जुरी भन्छ नि, मेरुदण्डमा चोट लाग्नु, त्यसले चाहिँ शरीरको सम्पूर्ण भाग नचल्ने बनाइदिँदो रहेछ है कहिलेकाहीँ, त्यो चाहिँ कस्तो अवस्थामा? यस्तो हुन्छ तपाईँको अब त्यो कुन लेभलमा फ्र्याक्चर भएको छ होइन। मेरुदण्डमा चाहिँ टोटल तपाईँको 33वटा हड्डी हुन्छ है। 33वटा हड्डी, यहाँ माथि सर्भाइकल स्पाइन भन्छौँ गर्दनको देखि लिएर तल पुछारको हड्डी कक्सिक्स भन्नेसम्म 33वटा हड्डी हुन्छ। अब सर्भाइकल स्पाइनमै गर्दनमै फ्र्याक्चर भयो, गर्दनकै स्पाइनल कर्डमा इन्जुरी, जस्तै फ्र्याक्चर मात्र हुनु चाहिँ तपाईँको
प्यारालाइसिसको कज होइन है। फ्र्याक्चर भएर त्यसले जुन हड्डीभित्रको स्पाइनल कर्ड छ त्यसलाई क्षति पुर्यायो भने चाहिँ त्यसले गर्दा चाहिँ प्यारालाइसिस स्पाइनल कर्डमा चाहिँ हड्डीभित्र हुन्छ अर्को जुन तपाईँको मेरुदण्ड भयो, मेरुदण्डमा बिचमा एउटा क्यानल हुन्छ, क्यानल भनेको नली भयो होइन, 33वटा हड्डीको हरेक हड्डीमा क्यानल हुन्छ, त्यो मिलेर एउटा लामो ट्युब जस्तो बनाएको हुन्छ, त्यो ट्युबभित्र चाहिँ स्पाइनल कर्ड हुन्छ होइन। तपाईँको हड्डी फ्र्याक्चर भएर भित्र नलीमा रहेको स्पाइनल कर्डलाई जब ड्यामेज गर्छ होइन, कुन लेभलमा गऱ्यो त गर्दनकै लेभलमा गऱ्यो भने योदेखि तलको सबै पार्ट प्यारालाइसिस हुन्छ होइन। तपाईँको ढाडको लेभलमा गऱ्यो भने हात चाहिँ चल्ने तर खुट्टा नचल्ने हुन्छ होइन। प्रायः जस्तो चाहिँ हामीले देखेको मेजर एक्सिडेन्टहरूमा अथवा अब छतवडे हाम फालेको केस भयो एउटा लेभलमा भइरहेको हुन्छ होइन, कि गर्दनमा हुन्छ कि तपाईँको ढाडमा हुन्छ, तर त्यसमा पनि बढी चाहिँ ढाडमै भइरहेको हुन्छ। ढाडमा भाँचिएर चाहिँ तपाईँको ढाड फ्र्याक्चर भएर स्पाइनल कर्ड इन्जुरी ढाडको लेभलमा भएपछि चाहिँ खुट्टा नचल्ने, दिसा पिसाब थाहा नपाउने, खुट्टामा सेन्सेसन जुन छोएको हुन्छ चिसो तातो त्यस्तो थाहा। त्यसको के कारण चाहिँ के भित्रको त्यो स्पाइनल कर्डको कनेक्सन चाहिँ के अर्को नसासँग हुन्छ त्यो कारणले हो कि यस्तो स्पाइनल कर्ड भनेको चाहिँ तपाईँको नसाको झुप्पो हो जसबाट चाहिँ इन्डिभिजुअल लेभलमा तपाईँको नसाहरू निस्केर हातलाई कन्ट्रोल गर्ने छुट्टै नसा, खुट्टालाई कन्ट्रोल गर्ने छुट्टै नसा हुन्छ, तर सबै चाहिँ एकमुष्ट रूपमा तपाईँको ब्रेनबाट आएको हुन्छ होइन। ब्रेनबाट सबै चिज आएको हुन्छ, हातमा जाने चाहिँ गर्दनबाट छुट्टिन्छ यसरी होइन। त्यसपछि यहाँ तल गएपछि छातीमा जान्छ, त्यसपछि अझै तल गएपछि त्यो चिज चाहिँ बल्ल खुट्टामा जाने हो है। त्यही भएर गर्दनमै ड्यामेज भयो भने चाहिँ सबै चिज एकैचोटि ड्यामेज हुन्छ होइन। त्यो हात खुट्टा नचल्ने लगायतका साथसाथै चाहिँ तपाईँको दिसा पिसाब थाहा नपाउने होइन त्यो अवस्था आउँछ भने, ढाडमा मात्र फ्र्याक्चर भयो भने चाहिँ खुट्टा नचल्ने र दिसा पिसाब थाहा नपाउने। भनेपछि एउटा रुखको एउटा नसालाई चाहिँ एउटा रुख मान्यो भने होइन, विभिन्न हाँगाहरू छुट्टिएका हुन्छन्, त्यो हाँगाको बिचमा चाहिँ चोट लाग्यो भने त्यो हाँगा नचल्ने। जस्तै तपाईँले जराबाटै रुखलाई काटिदिनु भने पुरै रुख मऱ्यो हो होइन, तर तपाईँले माथिको हाँगाहरू मात्र काट्नुभयो भने त्यो हाँगाहरू मऱ्यो, रुट चाहिँ रह्यो। जरा भनेको चाहिँ दिमाग भयो हजुर होइन, त्यसरी बुझ्नु सक्छ। दिमागबाट अब तपाईँको ब्रेनबाट स्पाइनल कर्ड, ब्रेनको कन्टिन्युसन हो होइन स्पाइनल कर्ड। जस्तै यहाँ ब्रेन छ भने ब्रेनबाट तपाईँको स्पाइनल कर्ड यसरी तलसम्मै पुच्छरको हड्डीसम्मै आएको हुन्छ। कुन लेभलमा ड्यामेज छ होइन, माथि नै ड्यामेज भयो भने सबै चिज गयो, तर तलको लेभलमा मात्र ड्यामेज भएको छ भने चाहिँ खुट्टा मात्र प्यारालाइसिस हुने। हजुर हजुर। जस्तै अब डाक्टर साहब एक्सिडेन्ट भन्ने कुरा त अब अप्रत्याशित हुने हो, एक्सिडेन्ट भएको बेलामा मलाई कति असर छ भनेर मान्छेले थाहा पाइहाल्ने कुरो भएन होइन, या आफ्नो मान्छेलाई कति असर हुन्छ थाहा पाइहाल्ने कुरो भएन। अब त्यो असर थाहा नपाउँदै या त्यो मान्छेलाई बचाउनुको लागि हामीले बेसिक रूपमा एकदमै अपनाउनु पर्ने कुराहरू केही छन् कि त्यस्तो एक्सिडेन्ट भइहाल्यो असलै पुर्याउँदैछौँ हामी भने त्यो बिचमा असर कम गर्नको लागि या मान्छे बचाउनुको लागि गर्नुपर्ने केही छन् त्यस्तो? त्यसमा चाहिँ एउटा तपाईँको जुन बेसिक ट्रमा लाइफ सपोर्ट भन्ने हुन्छ होइन, बेसिक ट्रमा लाइफ सपोर्ट भनेको चाहिँ तपाईँको एक्सिडेन्ट भएकै ठाउँमा होइन, जस्तै डक्टर त एक्सिडेन्ट भएको ठाउँमा हुँदैन होइन, त्यही कारणले चाहिँ अब हाम्रो पोलिसी अनुसार चाहिँ होइन अब एम्बुलेन्स ड्राइभरलाई, पुलिसलाई, आर्मीलाई होइन स्पेसली यो बेसिक ट्रमा लाइफ सपोर्टको ट्रेनिङ दिनुपर्ने, प्लस कतिजनाले त लिनुभएको पनि हुन्छ, धेरै जसो एम्बुलेन्स ड्राइभरहरूले लिनुभएको हुन्छ यो ट्रेनिङ होइन। किनभने म्याक्सिमम् डेथ हुने भनेकै तपाईँको फिल्डमा हो र हस्पिटल ल्याउँदै एक्सिडेन्टकोमा है त। अब त्यो बेला चाहिँ उहाँहरूलाई के ट्रेनिङ दिनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको ब्लिडिङ भइरहेछ कतै होइन, मेजर तपाईँको रक्तनली ड्यामेज भएर ब्लिडिङ भइरहेछ भने चाहिँ त्यो ब्लिडिङलाई स्टप गर्नलाई ब्यान्डेजिङ गर्ने एक नम्बर कुरा है। दुई नम्बर कुरा तपाईँको सबभन्दा कमन कज एक्सिडेन्ट भइसकेपछि बिरामी बेहोस हुन्छन् होइन, बेहोस भएपछि टङ फल भन्छ कि यो जिब्रोले चाहिँ गएर जुन सास फेर्ने नली हुन्छ त्यसमा गएर ब्लकेज गरिदिने होइन। ब्लकेज भएपछि त्यही ब्लकेज भएपछि मान्छे त घाँटी न्याका जस्तै भयो होइन, त्यो भएपछि इमिडिएट इन्स्ट्यान्ट डेथ हुनसक्छ 1-2 मिनटमा। त्यो टङ फल हुन नदिनलाई केही म्यानुभरहरू हुन्छ होइन, अब तपाईँको हेड टिल्ट गर्ने कि यो ज थ्रस्ट भन्छ नि, यो चिउँडोलाई यसो उचाल्ने त्यो तरिका अब अर्को होइन। अनि अर्को कज भनेको चाहिँ अघि मैले भने जस्तै गर्दनको फ्र्याक्चर छ भने धेरै मुभमेन्ट भयो भने त्यसले पनि स्पाइनल कर्डमा ड्यामेज गरेर प्लस अब ब्रेन स्टेम हर्निएसन भन्छ, त्यो ब्रेनलाई चाहिँ ब्रेनमा जुन सास फेर्ने जुन सेन्टर हुन्छ त्यो सेन्टरलाई नै तल ल्याएर पनि इन्स्ट्यान्ट डेथ हुनसक्छ। त्यही भएर यो गर्दन चाहिँ मुभमेन्ट हुन नदिने होइन, त्यसले चाहिँ त्यसरी बुझ्नु नि अब एयरवे भन्छ जुन श्वास फेल्ने नली त्यसलाई ब्लक हुन दिनु भएन, गर्दनको मुभमेन्ट धेरै हुन दिनु भएन होइन। अनि प्लस अर्को इम्पोर्टेन्ट कुरा अर्को भनेको चाहिँ सडन यो मुटुको चाल नै बन्द हुनसक्छ कतिपय मान्छेको, त्यो बेला चाहिँ सिपिआर भन्ने हुन्छ, यस्तो छातीमा तपाईँहरूलाई अलिअलि आइडिया होला, यस्तो गरेर प्रेस गर्ने, छातीमा मुटुमा प्रेस गरेर धड्कन चाहिँ त्यसलाई लिएर आउने होइन। त्यो प्रक्रिया त्यो ट्रेनिङ जरुरत छ होइन। कसलाई बढी जरुरत छ त भन्दाखेरि अघि मैले भने जस्तै जो चाहिँ एक्सिडेन्ट साइटमा सबभन्दा पहिले पुग्छ, सबभन्दा पहिले पुग्ने भनेको तपाईँको प्रहरी हो, आर्मी। अब जस्तै अर्थक्वेक भइरहेछ, भुइँचालो गएको छ, पहिरो गएको छ भने आर्मी पुग्नुहुन्छ
होइन। त्यस्तै एम्बुलेन्स ड्राइभर, एम्बुलेन्समा अब यदि एकदम वेल इक्विप्ड एम्बुलेन्स छ भने जस्तै सबै चिज भएको, अक्सिजन भएको, मोनिटर भएको होइन। अब विदेशमा चाहिँ हुन्छ, नेपालमा चाहिँ एकदम रेयर छ त्यो कुरा। प्र्याक्टिस चाहिँ सुरु भएको छ, 2-4वटा इन्स्टिच्युट, ठुलो इन्स्टिच्युटहरूले गरेको छ होइन। नत्र पनि प्रायमा हुँदैन। यहाँ नेपालमा एम्बुलेन्स भनेको तपाईँको एउटा मिनी भ्यान, मान्छे ओसार्ने मात्रै, त्यसमा अक्सिजन र एउटा बेडमा त्यति मात्रै हुन्छ र एम्बुलेन्स ड्राइभर हुन्छ होइन। अब आइडियली चाहिँ तपाईँको प्यारामेडिक्स एउटा हुनैपर्छ होइन, जुन अब विदेशमा इएमएस भन्छ त्यस्तोलाई होइन। यहाँ नेपालमा त्यस्तो सिस्टम छैन होइन। अब त्यो हुने हो भने चाहिँ उहाँहरू चाहिँ ट्रेन्ड हुन्छ होइन। अब त्यो नभए चाहिँ अर्को विकल्प के भयो त, एम्बुलेन्स ड्राइभरलाई नै होइन ट्रेनिङ दिनु पऱ्यो यो विषयमा। अघि मैले जे भने जस्तै टङफल हुन नदिने, तपाईँको गर्दनको मुभमेन्ट हुन नदिने र सिपिआर गर्ने। ओके, त्यही कुराहरू चाहिँ अपनाउनु पऱ्यो। हजुर डाक्टर साहब, अहिलेको समसामयिक कुरा गरौँ। यतिखेर कोरोना भाइरसको त्रास छ संसारभरि नै। अहिले भर्खरै समाचार आइरहेका छन् भाइरसको नयाँ प्रजाति भेटियो होइन। यसको अर्थ चाहिँ अब तत्कालै यो समस्या समाधान भइहाल्ला जस्तो देखिएन होइन। त्यो हामीले सतर्कता जति धेरै अपनाउन सक्यो त्यति राम्रो हुने भयो। जसरी कोरोना भाइरसले फोक्सोलाई बढी असर गर्छ भनिन्छ, न्युमोनिया हुने सम्भावना या न्युमोनिया भएका व्यक्तिहरूलाई बढी असर हुन्छ, त्यस्तै हड्डीसँग कोरोना भाइरसको केही सम्बन्ध छ? अब यस्तो नेपालमा त त्यस्तो रिसर्च भएको छैन होइन। तर विदेशमा जुन रिसर्चहरू भएको छ त्यसअनुसार चाहिँ हड्डीमा अथवा जोर्नीमा भएको जुन पानी होइन, त्यहाँ जोर्नीमा भएको साइनोभियम भन्ने मासु हुन्छ, त्यो सबैको टेस्ट गरेर हेर्दाखेरि त्यसमा कोरोना भाइरस नैको प्रेजेन्स चाहिँ कुनैमा पनि देखिएको छैन होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्डाइरेक्ट इफेक्टहरू देखिएको छ, प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष प्रभाव देखिएको छ कोरोना भाइरसको। अब कोरोनाले शरीरमा के गर्छ त भन्दाखेरि इन्फ्लामेसन गराइदिन्छ। इन्फ्लामेसन भनेको चाहिँ सबैतिर यो सुन्निने तत्त्वहरूलाई बढाइदिने होइन। सुन्निने तत्त्व बढाएपछि के हुन्छ त, फोक्सोमा त असर गर्छ नि डेफिनेटली। तर त्यसका साथसाथै कोरोना भएको पेसेन्टहरूमा चाहिँ प्राय ढाड दुख्ने, एकदमै ढाडै भाँचेको जस्तो गरी दुख्ने भन्ने कम्प्लेन सुनिएको छ होइन। जोर्नी दुख्ने कम्प्लेनहरू पनि सुनिएको छ है। अब यो समस्याहरू चाहिँ किन हुन्छ त भन्दाखेरि यो केही साइटोकाइन्स भन्ने तत्त्व हुन्छ कि, त्यो चाहिँ त्यसले बढाइदिन्छ। अब इन्टरल्युकिन 1, TNF अल्फा भन्ने यस्तो तत्त्वहरू हुन्छ, त्यो रगतमा बढाइदिन्छ, जसले गर्दा चाहिँ मासु गलेर होइन माइल्जिया हुने, मासु गल्ने समस्यालाई माइल्जिया भनिन्छ, ढाड दुख्ने एकदमै होइन। अनि तपाईँको चाहिँ जोर्नीहरू पनि दुखाउने, अप्रत्यक्ष असर चाहिँ देखिया छ हाड जोर्नीको समस्यामा। तर अब कोरोनाले गर्दा, कोभिडले गर्दा ओभरअल भन्नुपर्दा चाहिँ तपाईँको बिरामीहरू हस्पिटल आउन हिचकिचाइरहेछन् होइन। अब त्यो हिचकिचाउनु स्वाभाविक पनि हो, प्लस सुरुमा गभर्मेन्टको पनि निर्देशन त्यही अनुसार थियो कि इमर्जेन्सी पऱ्यो भने मात्र हस्पिटल जानु भन्ने निर्देशन थियो होइन। त्यही कारणले चाहिँ अब जुन नियमित फलोअपमा बसिरहनु पर्ने पेसेन्टहरू हुन्छन्, जस्तै बाथको पेसेन्ट भयो होइन, हड्डीको क्रोनिक इन्फेक्सनको पेसेन्ट जस्तै ट्युबरकुलोसिस, क्षयरोग हुन्छ हड्डीको पनि होइन, त्यसको पेसेन्टहरू नियमित फलोअपमा आइरहनु पर्ने बिरामीहरू हुन्छ। जस्तै ट्युमरको पेसेन्टहरू भयो, उहाँहरू पनि अहिले इमर्जेन्सी छैन भनेर नियमित फलोअपमा आउन छुटाउनु भयो होइन। प्लस अब अघि मैले भने जस्तै फिजियोथेरापी जुन एकदमै जरुरी चिज हो हाड जोर्नीको समस्याको लागि, फिजियोथेरापी गर्न पनि एकजना फिजियोथेरापिस्ट जो एक्सपर्ट हुनुहुन्छ उहाँको निर्देशनमा गऱ्यो भने राम्रो हुन्छ कि। जस्तै अपरेसन पश्चात पनि फिजियोथेरापी गरिन्छ भने क्रोनिक इलनेसहरू अघि मैले भने चिजहरूको लागि पनि फिजियोथेरापी एकदमै जरुरत छ होइन। फिजियोथेरापीको लागि पनि हस्पिटल आउन छुटाउनु भयो धेरैजनाले होइन, मेबी मोर देन 90%ले नै छुटाउनु भयो। डाक्टर साहब, फिजियोथेरापी त्यति प्रभावकारी उपचार पद्धति हो है? हजुर हजुर। हाड जोर्नीको समस्यामा भनेको तपाईँको मल्टिडिसिप्लिनेरी एफर्ट भनिन्छ होइन, सबैजना मिलेर गर्नुपर्ने हुन्छ होइन। मिलेर गर्दाखेरि हाड जोर्नी विशेषज्ञ होइन, अब नसा विशेषज्ञ प्लस तपाईँको चाहिँ फिजियोथेरापिस्ट, तिनैजनाको एकदमै ठुलो रोल हुन्छ। जस्तै अपरेसन पश्चात पनि तपाईँ सिम्पल हात खुट्टा भाँचेकै पेसेन्ट इमेजिन गर्नुहोस् होइन, उसको चाहिँ प्लास्टर लगाइएको छ होइन। प्लास्टर लगाइसकेपछि के हुन्छ त, प्लास्टर खोल्दाखेरि जोर्नी सबै जाम भएको हुन्छ, मासु सबै सुकेको हुन्छ, सुकेर डल्लो परेर बसेको हुन्छ होइन। जस्तै अर्को अपोजिट दाहिने खुट्टा भाँचेको छ भने देब्रेसँग दाँजेर हेर्दाखेरि चाहिँ दाहिने खुट्टाको मसल सबै सुकेको, जोर्नीहरू कक्राकुक्रुक परेको, अनि त्यो बेला चाहिँ फिजियोथेरापी एकदमै जरुरत छ होइन। त्यस्तै अरू समस्याहरू, नसाको समस्या भयो अघि मैले भने जस्तो, नसाको समस्या प्लस बाथको समस्याहरूमा पनि जोइन्टहरू, जोर्नीहरू चाहिँ चलाइरहनु पर्ने, स्ट्रेचिङ गरिरहनु पर्ने होइन, यो चाहिँ एकदमै जरुरत छ। अब अहिलेको जुन लकडाउन प्लस सेमी लकडाउनको अवस्थामा चाहिँ बिरामीहरू यो फिजियोथेरापीकै लागि पनि हस्पिटल धाउनु भएन होइन। कतिपय चाहिँ अब जो चाहिँ अब मोबाइलहरू चलाउन जान्ने उहाँहरूले चाहिँ युट्युबबाट हेरेर पनि अलिअलि त सिक्नुभयो होइन, धेरैजनाले त्यसरी पनि गर्नु, तर पनि जुन एक्सपर्ट हुन्छ एक्सपर्टको निर्देशनमा गरेको जस्तो इफेक्टिभ प्रभावकारी हुँदैन। जस्तै अब युट्युबहरूमा हेर्ने पनि एक्सेस छैन या आइडिया छैन होइन, हस्पिटल जानु पनि एक्सेस छैन, उहाँहरूले चाहिँ के गर्ने? अलिकति हड्डीको ओभरअलकै कुरा गरौँ न, उहाँले चाहिँ के गर्ने अहिलेको समयमा? नियमित एक्सर्साइज गर्न चाहिँ छुटाउनै हुँदैन होइन, किनभने जुन हड्डीमा
बनेको हड्डीलाई चाहिने तत्त्व जुन क्याल्सियम हुन्छ, क्याल्सियमको मोबिलाइजेसन भन्छ। तपाईँले खानेकुरा खानुभयो, खाएको खानेकुरामा क्याल्सियम छ होइन, क्याल्सियमको ट्याब्लेटै खानुभयो, तर त्यो क्याल्सियम हड्डीसम्म पनि त पुग्नु पऱ्यो नि होइन। हड्डीसम्म पुर्याउनलाई चाहिँ एक्सर्साइज चाहिँ एकदमै जरुरत छ है, एक्सर्साइज जरुरत छ, एक्सर्साइज गर्नु पऱ्यो। प्लस अर्को चिज भनेको भिटामिन डी होइन। भिटामिन डी अब सजिलै एसेसिबल छैन भने चाहिँ तपाईँको बिहानी पखको घाममा गएर एक्सपोज भयो भने पनि शरीरले आफै भिटामिन डी बनाउने होइन। भिटामिन डीको काम चाहिँ रगतमा भएको क्याल्सियमलाई हड्डीमा पुर्याइदिने ताकि हड्डी बलियो होस् होइन। यो सबै चिज चाहिँ गर्न सकिन्छ। जस्तै डाक्टर साहब अब अहिले कोरोना सङ्क्रमित व्यक्ति आइसोलेसनमा बस्नुहुन्छ, हजुर, आइसोलेसनमा बस्दाखेरि एक्सर्साइजहरू गर्न एउटा कोठाभित्र सीमित हुनुपर्छ, हजुर, बाहिर निस्किन गाह्रो हुन्छ होइन, मर्निङ वकहरू गर्न पनि गाह्रो हुन्छ। उहाँहरूले चाहिँ कस्ता एक्सर्साइज गर्न सकिन्छ? उहाँहरूले चाहिँ कोठाभित्रै गर्न मिल्ने जुन स्ट्रेचिङहरू हुन्छ, स्ट्रेचिङ भनेको तपाईँको तन्किने होइन। अब त्यो त मैले अहिले फिजिकली देखाउन त मिल्दैन होला होइन, तर सबै जोर्नीहरूलाई चाहिँ स्ट्रेच गर्ने, तन्काउने, ढाडलाई पनि तन्काउने होइन, घुँडा तन्काउने, कम्मरको एक्सर्साइजहरू हुन्छ, तन्काउने एक्सर्साइजहरू हुन्छ, त्यो चाहिँ सबै चिज तन्काउने। प्लस मिल्छ भने हल्का कोठाभित्रै पनि सामान्य जगिङ गर्न मिल्छ नि त, जति सानो कोठा भए पनि अलिअलि अगाडि पछाडि गर्न मिल्छ होइन। अब सुविधा भएको मान्छेहरूले त ट्रेडमिलमा कुद्ने होइन, क्रस ट्रेनर जुन हुन्छ त्यो राखेर कुद्ने, साइकलमा कुद्ने, कोठाभित्रै राखेको जुन साइकल हुन्छ फिक्सवाला त्यसमा कुद्ने, त्यस्तो गरेर गर्न सक्नुहुन्छ होइन। सुविधा नभएको मान्छेले पनि होइन अब सिम्पल जगिङ कोठाभित्रै कम्पाउन्डभित्रै गर्न सक्नुहुन्छ होइन। स्ट्रेचिङ गर्नु पर्यो, जुन तन्किने, ओर्ने, उफ्रिने होइन, यो सब चिज गरेर चाहिँ जोर्नीको स्वास्थ्य पनि राम्रो हुन्छ, हड्डीको स्वास्थ्य पनि राम्रो हुन्छ। हजुर, त्यसले डाक्टर साहबले भन्नुहुन्थ्यो मुटुलाई पनि राम्रो हुन्छ भन्नु। हजुर, मुटुलाई त डेफिनेटली राम्रो, फोक्सो मुटु, डायबिटिज लगायत चिजहरूलाई पनि राम्रो गर्छ। हजुर, अहिले कुरा गर्दै जाँदाखेरि एउटा टर्म्स भन्नुभयो कि जस्तै हड्डीमा पनि ट्युबरक्लोसिस हुन्छ भनेर, यो नयाँ कुरा आयो कि जस्तै हामीले जेनरली ट्युबरक्लोसिस भनेको चाहिँ फोक्सोमा मात्रै बुझेको, हड्डीमा पनि हुन्छ? यस्तो हुन्छ, तपाईँको प्राइमेरी र सेकेन्डरी ट्युबरक्लोसिस भन्ने हुन्छ होइन। प्राइमेरी ट्युबरक्लोसिस चाहिँ जहिले पनि फोक्सोमै हुन्छ, यो त सबैलाई थाहा भएकै कुरा हो। तर जुन फोक्सोबाट चाहिँ त्यो ट्युबरक्लोसिसको क्षयरोगको किटाणुहरू रगतमा पनि जान्छ, रगतबाट चाहिँ गएर हड्डीमा गएर बस्छ। प्रायः जस्तो सबभन्दा बढी यसले इन्भल्भ गर्ने भनेको चाहिँ ढाड नै हो होइन। ट्युबरक्लोसिस अफ स्पाइन भन्छौँ, मेरुदण्डको क्षयरोग सबभन्दा बढी कमनली चाहिँ मेरुदण्डमा नै असर गर्छ त्यसले होइन। तर त्यसका साथसाथै हिप जोइन्ट भयो होइन, हिप जोइन्ट, घुँडाको जोइन्ट लगायत अरू जोर्नीहरूमा पनि असर गरेको देखिएको छ होइन। अब ढाडमा असर गर्दाखेरि चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि अब त्यो समयमै त्यसको पहिचान भएन भने होइन, जस्तै कसै धेरैजनाको के हुन्छ, फोक्सोमा ट्युबरक्लोसिस हुँदाखेरि त्यो बिना पहिचानै निको पनि हुनसक्छ, पहिचान नगरिकनै निको हुनसक्छ, थाहै नपाइकन निको हुनसक्छ। तर त्यो चिज चाहिँ रगतबाट गएर ढाडमा गएर बस्या छ भने त्यसले झनै नकारात्मक असर गर्न सक्छ, कम्प्लिकेटेड हुनु त्यो। हजुर, कम्प्लिकेटेड हुन्छ। तपाईँको ढाडमा गएर चाहिँ पिप बनेर जमेर, अनि अघि जुन मैले भने ढाडको हड्डीभित्रको टनेलमा त्यो स्पाइनल कर्ड हुन्छ, अनि त्यसले गर्दा स्पाइनल कर्डलाई दाबेर स्पाइनल कर्डै मर्दै जाने, अनि प्यारालाइसिस, अल्टिमेटली प्यारालाइसिस हुने अथवा लङ टर्ममा जाने रिस्क पनि हुन्छ। मलाई ट्युबरक्लोसिस भएको छ कि छैन हड्डीमा भनेर थाहा पाउने कुनै लक्षणहरू त्यस्तो हुन्छ? अब यस्तो हुन्छ, ट्युबरक्लोसिस भनेको इन्फेक्सन हो होइन। अब इन्फेक्सनमा देखिने भनेको तपाईँको फिभर नै, ज्वरो नै हो सबभन्दा बढी देखिने होइन। अब ज्वरो पनि ट्युबरक्लोसिसको एकदम हाई ग्रेड फिभर हुँदैन, लो ग्रेड फिभर लामो समयदेखि छ, ब्याक पेन, ढाड दुख्ने समस्या, एकदमै नराम्रोसँग ढाड दुख्ने होइन, प्लस नक्चर्नल पेन भन्छौँ। जस्तै निदाइसकेपछि मान्छे जस्तै राति 10 बजी निदाउँछ भने निदाइसकेपछि 12 बजी चाहिँ ऐयार आथु गर्दै उठ्ने, पसिना हुने होइन। प्लस अर्को चिज भनेको तपाईँको वेट लस, सिग्निफिकेन्ट वेट लस, 2-3 महिनामा नै शरीरको 10% भन्दा बढी वेट लस भएको छ, तौल घटेको छ भने ट्युबरक्लोसिस शङ्का गर्न सकिन्छ क्लिनिकल्ली होइन। अब जाँचहरूमा त तपाईँको रगतको टेस्ट हुन्छ होइन, तपाईँको फोक्सोको एक्सरे नै गर्नु पऱ्यो, ढाडको एक्सरे नै गर्नु पऱ्यो, MRI गर्नु पऱ्यो होइन, छालामा गर्ने मन्टु टेस्ट भन्ने हुन्छ, त्यो सबै टेस्टहरू गरेर ट्युबरक्लोसिसको पहिचान गर्न सकिन्छ। हजुर, पहिचान गरेपछि उपचार चाहिँ फोक्सोको जस्तै औषधि खाए पुग्छ कि? अब यस्तो सुरुवातको फेजमा छ भने, जस्तै नसा इन्भल्भ गरिसकेका छैन होइन, न्युरोलोजिकल डेफिसिट भन्छौँ हामी, जुन नसा प्यारालाइसिस हुने प्रक्रिया भनौँ न, त्यो प्रक्रिया सुरु भइसकेको छैन भने चाहिँ औषधि नै खाने हो, जुन WHO ले रिकमेन्ड गरेको छ होइन। यो एन्टी ट्युबरकुलर ड्रप ATT डट्स भनिन्छ जुन थेरापी, डट्स थेरापी नै सुरु गर्ने हो। तर यसमा हड्डीमा चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, जुन ढाडको हड्डीमा चाहिँ अलिकति डिफ्रेन्ट छ। जेनरली WHO ले चाहिँ 6 महिनासम्म मात्र खानु भन्छ होइन, तर हामीहरूले चाहिँ नर्मली 9 महिनादेखि 1 वर्षसम्म चलाउने गरिन्छ सुरुवाती फेजमा। तर अब अलि एडभान्स डिजिज भइसकेको छ, जस्तै अब पिप जमेर होइन, तपाईँको स्पाइनल कर्डमा नै असर गरिसकेको छ भने चाहिँ अपरेसन गर्नुपर्ने अवस्था छ, अपरेसन गरेर पिप निकाल्ने
त्यहाँ रडहरू राखेर फिक्स गर्नुपर्ने अवस्था पनि आउन सक्छ। ए हजुर, जस उपचार चाहिँ छ। उपचार छ हजुर। अब हामीसँग समय पनि थोरै छ होइन? अहिले हामीले हाम्रा आदरणीय दर्शकहरूलाई पनि हामीले टेलिफोन नम्बरहरू दिइरहेका छौँ, विभिन्न माध्यम दिइरहेका छौँ। उहाँहरूले पनि आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। त्यो क्रममा हामीले चाहिँ धेरै प्रश्नहरू चाहिँ के पाउने गरेका छौँ भने मेरो ढाड कम्मर दुख्यो भनेर, हुन त लकडाउन पछिको समस्या हो यो होइन? अहिले पनि मान्छेहरू बढ्दै गएको छ ढाड कम्मर दुख्यो भनेर। अहिले भने जस्तै हाम्रो लाइफस्टाइलले पनि त्यो भइरहेछ। अब हामीले एक्सर्साइज गर्ने, हस्पिटल जाने कुरा छँदैछ। ढाड कम्मर दुखेको बेलामा चाहिँ हामीले बेसिकल्ली ध्यान पुऱ्याउनु पर्ने कुरा के हुन् भनिदिनुहोस्, अनि हामी कुराकानीलाई आज अन्त्य गर्छौँ। हजुर, सबभन्दा मेन कुरा भनेको पोस्चर हो। पोस्चर भनेको आफूले कसरी सुतिन्छ, कसरी बसिन्छ होइन? जस्तै अब तपाईँ र म यसरी अडेस लागेर बसिरहेको छु, कतिजनाको बानी हुन्छ यसरी बस्ने, सपोर्ट बिना बस्ने, सपोर्ट बिना मोबाइल चलाएर बस्ने। यसरी बस्दाखेरि के हुन्छ, ढाडमा धेरै नै स्ट्रेस पर्छ। स्ट्रेस परेपछि चाहिँ ढाड दुख्ने समस्या बढ्छ। अनि त्यही भएर पोस्चर चाहिँ एकदम जरुरत छ। जहिले पनि उहाँहरू बस्दाखेरि यसरी अडेस लागेर बस्नु पर्यो है। सुत्दाखेरि कतिपयको बानी के हुन्छ, एकदम लचकदार डस्नामा सुत्ने। लचकदार डस्नामा कहिले पनि सुत्नु हुँदैन। बरु बेस्ट भनेको तपाईँको भुइँमा सुकुल ओछ्याएर सुतेको राम्रो होइन? सारो चिजमै सुतेको राम्रो ढाडको लागि है। त्यस्तै अब निहुरेर काम नगर्ने होइन? कतिपयको अब निहुरेरै काम गर्ने बानी हुन्छ होइन? कतिपयको त बाध्यता पनि हुन्छ नि निहुरेरै काम गर्नुपर्ने। त्यस्तो बेला चाहिँ सकेसम्म कम निहुरेर काम गर्नु पर्यो होइन? प्लस टाइम पाउने बित्तिकै अडेस लागेर बस्नु पर्यो। सबभन्दा इम्पोर्टेन्ट ढाडको समस्याको लागि सबभन्दा जरुरी भनेको चाहिँ ढाडको फिजियोथेरापी हो। फिजियोथेरापी चाहिँ तपाईँले सामान्य युट्युबहरूबाट पनि सिक्न सक्नुहुन्छ, अथवा फिजियोथेरापिस्टलाई भेटेर ढाडको जुन स्ट्रेन्थनिङ एक्सर्साइज भन्छ होइन, एक्सटेन्सन एक्सर्साइज भन्छ, यो एक्सर्साइजहरू सिकेर नियमित गर्ने यो एक्सर्साइजहरू होइन? अब कतिपय मान्छेको बानी के हुन्छ, बेल्ट लगाएर हिँड्ने, ढाडमा बेल्ट लगाएर त्यो लगाएर हिँड्नु पनि राम्रो होइन होइन? अब एक्युट पेन भएको चाहिँ एकदमै धेरै दुखाएको छ भने 3-4 हप्तासम्म लाउनुसम्म ठिकै हो, तर तत्पश्चात चाहिँ लाउनु राम्रो होइन, किनभने त्यसले पनि ढाडको मांसपेशी सुकाइदिन्छ होइन? ढाडको मांसपेशी सुकाएपछि ढाडको हड्डीको लागि सपोर्ट घट्छ। सपोर्ट घटेपछि ढाड दुख्ने समस्या हजुर। त्यही भएर बरु सबभन्दा राम्रो भनेको ढाडको मसल स्ट्रेन्थिङ भनेको बलियो बनाउने, अनि बलियो बनाउने प्रक्रिया भनेको फिजियोथेरापी र नियमित एक्सर्साइज नै हो। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने मात्र हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव अबको क्रममा। जीवनशैली अपनाउँदाखेरि हामीले खानपानलाई प्राकृतिक रूपमा लानुपर्ने हुन्छ। जस्तो प्राकृतिक जीवनशैली बिताउने भनेको चाहिँ हामीले जस्तो सर्वप्रथम बिहान 15-20 मिनट हामीले सूर्योदय जब हुन्छ त्यो घाममा बस्यौँ भने भिटामिन डी, भिटामिन सी प्राप्त गर्छौँ। दोस्रो कुरा, हामीले कुनै पनि रोग लाग्छ भने हामीले एनिमल प्रोटिनलाई सबभन्दा रोक्नुपर्छ। एनिमल प्रोटिन भन्नाले माछा, मासु, अन्डा, पनिर, घिउ यस्ता चिजहरू पर्छन्। यसले के हुन्छ भने जब हामी एनिमल प्रोटिन खान्छौँ हाम्रो शरीरमा भएको इम्युनिटी चाहिँ त्यो प्रोटिन पचाउनतिर लाग्छ। त्यसो हुँदाखेरि हाम्रो शरीरलाई फाइदा गर्नका लागि हामीले चाहिँ जब हाम्रो शरीर चाहिँ रोगी बिरामी छ भने हामीले एनिमल प्रोटिन चाहिँ छोड्नुपर्ने हुन्छ। जस्तो कोरोना रोगको सन्दर्भ र अन्य सन्दर्भमा हामीले कागती, त्यसै गरेर अमला, त्यो सुन्तला, मौसमी लगायतका चिजहरू पनि प्रयोग गर्न सक्छौँ र त्यसबाट पनि हामीलाई फाइदा हुन्छ। अब यसै सन्दर्भमा हामीले अब इम्युनिटी शरीरको बढिराखोस् भन्नका लागि दालचिनी, ज्वानो, अनि मेथी, त्यसै गरेर मरिच, अनि टिमुर, त्यसै गरेर बेसार, अनि जिरा, यी चिजहरू भान्सेमा भएका चिजलाई पनि हामीले पकाएर अनि त्यसमा चाहिँ आफ्नो चाहिँ शरीरको प्रेसर कस्तो छ, लो छ अथवा हाई छ त्यो विचार गरेर बिरेनुन पनि त्यसमा थप्न सकिन्छ र त्यसबाट चाहिँ काँडा बनाएर, काँडा भनेको त्यसलाई उमालेको, छानेको, चिया जस्तै छानेको रस हो, त्यो खाइयो भने पनि हामीले शरीरको इम्युनिटी चाहिँ बढाउन सकिन्छ। त्यसले पनि साधारण रुगाखोकीदेखि कोरोनासम्मलाई पनि फाइदै गर्छ। र अर्को भनेको चाहिँ हामीले दिउँसो सुत्नु हुँदैन। दिउँसो चाहिँ राति चाहिँ पर्याप्त सुत्ने, तर दिउँसो चाहिँ हाम्रो जीवनशैली एकदम चलायमान हुनुपर्छ। अर्को भनेको चाहिँ हामीले जीवनशैली सही बनाउनलाई कपालभाती, अनुलोम विलोम प्राणायाम,
मेडिटेसन गर्न सक्छौँ। यी सबै केही गर्न सकिएन भने पनि हामीले बिहान 10-15 मिनट दौडिन सक्छौँ। दौडिन पनि भ्याइएन भने हामी ट्रेडमिलमै कोठाभित्र बसेर पनि हामीले चाहिँ उफ्रिन सक्छौँ, दौडिन सक्छौँ ट्रेडमिलमा। त्यो पनि गर्न भ्याइएन भने हामीले एउटा सूर्य नमस्कार भन्ने विधि छ योगमा, त्यो मात्रै पनि गर्न सक्छौँ। त्यो पनि गर्न भ्याइएन भने हामीले लामो लामो सास फेर्ने गर्नुपर्छ। त्यो 2-4 मिनट मात्रै गर्न सकियो भने पनि शरीरमा चाहिँ इम्युनिटी प्रशस्त मात्रामा बन्छ। अर्को कुरा, हामीले खानेकुरामा चिया खाइरहेको छौँ, दुध चिया, त्यो ठाउँमा हामीले चाहिँ कफी अथवा ग्रिन टी खायौँ भने पनि शरीरमा इम्युनिटी प्रशस्त बन्छ। त्यो पनि गर्न मन लागेन भनेदेखि हामीले जस्तो चाहिँ तुलसी को पत्ता अनि त्यसै गरेर तपाईँको सयपत्री फुलको पत्ता, त्यसमा चाहिँ अलिकति दालचिनी, अलिकति सुठो अथवा अदुवा, अलिकति चाहिँ बेसार हालेर त्यसलाई पकाएर खायौँ भने पनि त्यसले पनि शरीरमा इम्युनिटी बन्छ। र चाहिँ हाम्रो जीवनशैली के हुनुपर्छ भने प्रकृति सम्मत हुनुपर्छ। प्रकृति भनेको हावा पानी, जुन ताजा फलफुल भोजनको कुराहरू छ त्यो गर्नुपर्छ। हामीले फ्रिजमा राखेको चिजहरू र बढी बट्टामा प्याकेटमा बन्द भएको चिजहरू चाहिँ खानु हुँदैन, किनभने त्यसमा चाहिँ तपाईँको चाहिँ केमिकलहरू, शरीरलाई हानि गर्ने केमिकलहरू, फुड प्रिजर्भेटिभ्स भन्छ। फुड प्रिजर्भेटिभ्स भनेको फलफुलहरू र खानेकुराहरू नकुहियोस् भनेर, वर्षौँसम्म नकुहियोस् भन्नको लागि त्यहाँ तपाईँको चाहिँ फुड प्रिजर्भेटिभ्सहरू हालेको हुन्छ, जुन चाहिँ क्यान्सरको कारण पनि हुन्। त्यसले चाहिँ अन्य रोगहरू पनि फैलाउँछ। त्यसो हुँदाखेरि हामीले सकेसम्म प्रकृतिमा प्राकृतिक रूपमा पाकेका फलफुलहरू र चाहिँ घरमा बनेको ताजा खानेकुराहरू, जुन चाहिँ बासी होइन, सडे गलेको होइन, फ्रिजमा राखेको होइन, ताजा ताजा खानेकुराहरू चाहिँ खायौँ भने शरीरमा प्रशस्त मात्रामा इम्युनिटी बन्छ र चाहिँ हामी हरेक रोगसँग लड्न सक्ने क्षमता चाहिँ विकास हुन्छ। र इम्युनिटी बन्यो भने चाहिँ हामी हरेक रोगलाई चाहिँ जित्न सक्छौँ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ
अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कोरोना भाइरस कोभिड-19 महामारीका रूपमा विश्वभर फैलिएको वर्ष दिन बढी भइसकेको छ। कोरोना रोकथाम गर्न मद्दत गर्ने केही भ्याक्सिन प्रयोगमा आएका छन्। केही देशले आम मानिसलाई भ्याक्सिन लगाउने अभियानलाई तीव्रता दिइरहेको समयमा कोरोना भाइरसको नयाँ स्वरूप देखा परेको छ। नयाँ भाइरसको संक्रमण युरोपबाट अमेरिका र एसियासम्म आइपुगेको छ। कोरोना भाइरसको नयाँ प्रजातिको उच्च जोखिममा नेपाल पनि रहेको छ। बेलायतबाट सुरु भएको नयाँ भाइरस पछिल्ला दिनमा छिमेकी मुलुक भारतमा पनि देखिएपछि नेपाल थप जोखिममा रहेको हो। आज हामीले यसबारे चर्चा गर्यौं। हाड जोड्ने समस्याबाट बच्ने उपायका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।